ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवां स्वस्तनूभिर्व्यशेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओ ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ओम श्री गुरुचरणकमलेभ्यो नमः। प्रसंग चलिरहेको छ आत्मबोधको वेदांत प्रवेशिका अंतर्गत आत्मानुभूतिको प्रक्रिया, आत्मतत्व विचारको प्रक्रिया। हिजो हामीले पढिसक्यौं। नित्य शुद्ध विमुक्तैकम अखण्डानन्दमद्वयं सत्यम ज्ञानमनन्तं यत परम ब्रह्माहमेव तत्। म सत्य ज्ञान नित्य अनंत स्वरूप म त्यो ब्रह्म हूँ जो देश काल परिच्छेद शून्य यस प्रकारको छु। यसरी निरन्तर अभ्यास गर्दा गर्दै निरन्तरको अभ्यासद्वारा जब ब्रह्म भावना दृढ हुन्छ तब आत्मज्ञान भएको मानिन्छ। आत्मज्ञान भइसकेपछि अविद्याजनित विक्षेपहरू समाप्त हुन्छन्। आत्मज्ञान पूर्ण भइसकेपछि अविद्याबाट देखा परेका विक्षेपहरू समाप्त हुन्छन्। जसरी रसायनद्वारा रोगहरू समाप्त हुन्छन्। एवं यो वाचन गरौँ, अगाडि बढौँला अनि। एवं स्क्रिन सेयर भएको छैन होला हैन, म यसो हेर्छु है। एवं निरन्तराभ्यस्ता ब्रह्मैवास्मीति वासना हरत्य विद्या विक्षेपान् रोगानिवरसायनम् विविक्तदेश आसीनो विरागो विजितेन्द्रियः भावयेद् एकमात्मानं तमनन्तमनन्यधिः। विविक्त देश एकान्त देशमा रहेर वैराग्यले युक्त भएर इन्द्रियमाथि विजय प्राप्त गरेर आफ्नो एक स्वरूपलाई आत्मस्वरूपलाई भावना गर्नु। आत्मस्वरूप एक अनेक देखिन्छ, एक कि अनेक भन्ने विषयमा हामीले हिजो एउटा लौकिक दृष्टान्त, अलौकिक एउटा कथा आख्यान पनि उदाहरणको रूपमा बतायौं। एकमा नै अनेक समाहित छन्। अनेक देखिए पनि वस्तुतः एक हो। जो अहिले आफूको रूपमा अनुभव गरेको छ त्यो एक, र सम्पूर्ण अनन्त अनेक ब्रह्माण्ड, अनेक प्रपञ्च, अनेक सृष्टि पनि त्यही एक भित्र समाहित छन्। यस प्रकार आत्मस्वरूपको अनुभव गर्नु।
यो हामीले हिजो प्रसङ्ग उठाइसकेका छौँ। अब यसपछि अब दृश्य प्रपञ्च हुँदाहुँदै अनन्त दृश्य प्रपञ्च हामीले अनेक हुँदाहुँदै एकको साधना कसरी किन गर्ने, कसरी हुनसक्छ त? अब यो कुरा चाहिँ अबको श्लोकमा हो, आजको यो नयाँ पाठ। अब आत्मन्येवाखिलं दृश्यम्, यहाँ दस्यम देखिन्छ स्क्रिनमा, त्यो होइन दृश्यम हो, ठिक छ। प्रविलाप्य धिया सुधी भावयेदेकमात्मानं निर्मलाकाशवत् सदा आत्मन्येवाखिलं दृश्यम् प्रविलाप्य धिया सुधिः भावयेद् एकमात्मानं निर्मलाकाशवत् सदा। यो पनि हिजो पढिसके जस्तो लाग्यो, ठिक छ। आत्मनि एव अखिलम दृश्यम प्रविलाप्य, आफूमा नै सम्पूर्ण दृश्यहरूलाई विलीन गरेर, विलय गरेर, लीन गरेर। यस विषयमा अलिकति स्मरण गर्न योग्य हिजो प्रसङ्ग नउठेको विषय के छ भने यो दृश्य प्रपञ्च आत्मामा विलय कसरी गर्ने। आत्मनि एव अखिलम दृश्यम प्रविलाप्य, यसका प्रक्रियाहरू त धेरै हुन्छन्। अब अरू धेरै जटिल प्रक्रियाहरूको कुरा चाहिँ आफ्ना ठाउँमा छँदैछ, गरौँला, विचार गरौँला। धेरै पढ्नेहरूले, धेरै दिमाग भएकाहरूले, धेरै तार्किकहरूले धेरै कुरा गर्ने हो। अब हामीले साधारण सामान्य सोझो तरिकाको कुरा गरौँ। पहिला विचारको लागि, चिन्तनको लागि एकान्त शान्त ठाउँ र समय अलिकति हुनै पर्यो अभ्यासको क्रममा। अभ्यस्त भइसकेपछि फेरि समयको त्यत्रो छुट्याइरहनु जरुरी पनि पर्दैन, तर पनि सुरुमा आवश्यक पर्यो। सुरुमा जब हामी ध्यानको लागि भनौँ अथवा विचारको लागि भनौँ, ध्यान भनेको कुनै हाउगुजी गर्नुपर्ने थियो, कुनै ठुलो कुरा केही पनि भएन। एउटा विचारको लागि, चिन्तनको लागि जब हामी तयार भएर बस्छौँ, त्यतिखेर यहाँ एकैचोटि बताइयो कि आत्मन्येव अखिलम दृश्यम प्रविलाप्य, सम्पूर्ण दृश्य प्रपञ्चहरूलाई आफैमा विलिन गरेर। एकैचोटि विलिन गर्छु भनेर विलिन हुने भन्ने कुरा झ्याप एकैचोटि हुन्छ पनि, तर थोरै अभ्यासको क्रममा जे देखिएको छ यसैलाई हेर्ने। पहिला जे देखिएको छ, दिमागमा जे कुराको स्फुरण आइरहेको छ त्यसैलाई विचार गर। त्यो विचार गरेको वस्तुको यथार्थ चिन्तन गर्ने, त्यो के हो भनेर विचार गर्ने। एउटा लौकिक दृष्टान्त हो, रमाइलो लाग्छ हजुरहरूलाई, उटपटाङ जस्तो पनि लाग्छ, म सुनाइहालौँ। सायद यो पञ्चदशी भन्ने एउटा ग्रन्थको नेपालीमा टीका लेख्नु भएको छ कृष्णकान्त अधिकारी भन्नेले, प्रज्ञा प्रतिष्ठानबाट छापिएको थियो पहिला, अहिले छ कि छैन मलाई थाहा छैन। त्यहाँ यो दृष्टान्त कतै तल दिए जस्तो लाग्छ मलाई, पढ्ने बेला सम्झना भएको। गुरुजी कहाँ साधना गर्न साधकहरू गए, अचेल पो मोबाइल लिएर घरैमा बिस्तारामा बसिकन अनि चिया पिउँदैकन प्रवचन सुन्नुहुन्छ। हजुरहरूले सुन्नुहुन्न कतिपयले। पहिले त त्यो चलन छैन। ब्रह्मविद्या विचारका लागि त गुरुको शरणमा, गुरु घरमै जानुपर्छ, गुरुलाई प्रणाम गर्नुपर्दछ। सुकेका संविधाहरू लिएर गुरु घरमा चाहिने, आश्रममा चाहिने त्यही हो, सुकेका संविधा लिएर जानुपर्दछ। नोटका बिटाको बारेमा उपनिषदमा उल्लेख त छैन। समित पाणि श्रोत्रियम ब्रह्मनिष्ठम, त्यो संविधा लिएर जानु भित्रको रहस्य छ। शुष्क संविधा, मेरो हृदय वासनाले वासित छैन, निर्वासन छ, विरक्त छु भन्ने कुरा देखाउनु पनि छ। अनि गुरुको नजिकमा गइसकेपछि साधना गर्न बस्छन्। गुरुजीले सेवा हराउनुहुन्छ होला, पहिला सेवा गर्छन्, पछि साधनामा बस्छन्, ध्यान गर्छन्, मनको एकाग्रता हुन्छ। यस्तै साधकहरू साधना गर्दै थिए। एउटा साधकलाई घर काम पर्यो र घर जाने भयो। घर गयो, 2-4 दिन बसेर आयो। 2-4 दिन घरमा गएर अथवा 10-8 दिन, 15 दिन, महिना दिन कति बसेर आएथ्यो। आएपछि अघि त बरु साधना ध्यान केही लाग्ला जस्तो थियो, अब लाग्दैन, मन चाहिँ खटपट गरिरहन्छ।
अनि अरू सब आँखा चिम्लेर घन्टौँ घन्टा बसिरहेका छन्। विचारको गहिराइमा पुग्यौँ भन्छन्। उसलाई त घरि यता हेर्न मन लाग्छ, घरि आँखा पिलपिल पिलपिल गरिराखेको छ, घरि उता हेर्छ, घरि उता हेर्छ। त्यति गर्दा भएन, मन एकाग्रता भएन भने जिउ चिलाउन थाल्छ कतै, अलिअलि स्याउस्याउ कतै सिरिङ सिरिङ हुन्छ कतै, अनि घुँडा उठाउन मन लाग्छ, कतै कानतिर चिलाइरहेको हुन्छ, कतै यसो आँखा झप्की लिनुपर्ने हुन्छ, कतै के हुन्छ, निद पनि लाग्छ, के हुन्छ के हुन्छ। छटपट भएपछि त्यत्तिकै एकचुप लागेर बस्न त सकिँदैन। ऊ नबसेर छटपट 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 भइरहेको छ। अरूलाई त के थाहा, ठिक छ ध्यानको अनुभव के छ भनेर सोध्दै गर्दा अरूले आफ्नो अनुभवहरू बताए, चित्तको विलय हुँदै गरेको एउटा परम आनन्द प्राप्तिको अनुभवका कुराहरू बताए। ऊ व्यक्तिलाई अनुभव सोध्ने बेलामा ऊ पहिला त यसो लुकीछिपी गर्न खोज्यो, पछि गएर चाहिँ साधकले भन्छ कि मेरो त मन लागेकै छैन, ध्यानमा सबै बस्दा बस्ने हो, तर मलाई त्यो समय बिताउन, टाइम बिताउन चाहिँ मलाई बहुत झन्झट, बहुत समस्या हुन्छ, मलाई त मन लागेकै छैन। गुरुजीले भन्नुभयो किन यस्तो भयो, कहिलेदेखि यस्तो भयो? म घर गएर आएँ, त्यसपछि यस्तो भयो। घरमा तिमीले के काम गर्यौ? घरमा अलिकति गाई थिए, गोठमा भैँसीहरू थिए, एउटा भैँसी थियो, त्यो भैँसी यस्तो भयो, मर्यो अथवा के थियो, अब भैँसी सम्बन्धी, अथवा नयाँ भैँसी किनेर लिएर आएर घरमा छोडिदिएको, जहाँ शरीर चिल्लो बनाएर चिटिक्क तेल घसेर झिङ्गा बस्यो भने पनि खुट्टा चिप्लिने गरी चिल्लो बनाएर राखेको भैँसी बा छोराहरूले याद गरे कि गरेनन्? घरमा काम धन्दा ठिकसँग भयो कि भएन? त्यसले बा दुःख पायो कि दुध दिएको होला कि नहोला कि? मनमा यो कुरा खेलिरहन्छ। गुरुले सोध्नुभयो तिम्रो मन कहाँ जान्छ त, के आउँछ घरिघरि भन्दा यस्तो आउँछ। गुरुजीले बताउनु भयो, अलि ठट्टा जस्तो लाग्छ। गुरुजीले बताउनु भयो त्यसो भए अब तिमी अहिलेदेखिबाट भैँसीको ध्यान गर्न बस ल, अब भैँसीको ध्यान गर। कृषक थिए पहिला, भैँसीको मनमा याद आइरहेको छ, ल त्यसैको ध्यान गर। त्यसैको ध्यान गर्दा गर्दै याद गर कि त्यो ध्यानमा यति गहिरिनु पर्दछ, यति गहिरिए कि त्यो भैँसीमै ब्रह्मभाव विचार गर। तिमीले तिनै लोकलाई व्याप्त गर्ने पूर्ण सच्चिद आनन्द स्वरूप यही हो भनेर ब्रह्मभाव विचार गर। नभन्दै उसको जहाँ मनको टिकेको थियो उसैमा एकछिन मन अल्मलिन थालेपछि त अनि चित्तको एकाग्रताको अभ्यास सुरु भयो। एउटा दृष्टान्तको लागि मात्रै भनिएको चिज हो। मनमा जे कुराहरू आउँछन् ती कुराहरूको यथार्थ धरातल विचार गर्ने। अब छोराको याद आइरहन्छ भने छोरोलाई विचार गर्ने, यो छोरो के हो, वास्तवमा मैले कसलाई छोरो भन्दैछु। प्रेमिकाको याद आउँदैछ भने विचार गर्ने, मैले प्रेमिका कसलाई बनाउँदैछु, यो को हो, त्यसमा मेरो मन किन गइरहेको छ। विभिन्न बिचमा अलमलमा होइन, त्यहाँ जिज्ञासा हुन्छ नि। त्यहाँ पनि हुन त चिन्तनका शैलीहरू विभिन्न हुन्छन्। मैले एउटा कोणबाट अहिले कुरा गर्दैछु। जुन वस्तु दिमागमा आइरहेको छ त्यो दिमागमा आइरहेको वस्तुलाई नै अगाडि राखेर ल ठिक छ सकिन्छ विचार शून्य भन्दै जाने। तर यदि चित्तमा कुनै पनि वस्तुको आग्रह बढी छ भने त्यो आग्रहमा नै त्यो आग्रहद्वारा ग्रहण गरिएको वस्तुलाई नै अगाडि राख्ने र त्यही वस्तुको यथार्थ विचार गर्ने। यथार्थ विचार गर्दै गएपछि पुगिने त उही हो। यही कुरा विचार गर्नका लागि हाम्रा साधनाका विभिन्न चरणमा विभिन्न ठाउँमा चाहिँ यो विलय क्रम बताइएको छ। विलय क्रम, सृष्टि क्रम जो अनुलोम उताबाट यता आयो, तस्माद् वा एतस्माद् वा आत्मनः आकाश सम्भूत, परमात्माबाट माया शक्ति, मूल प्रकृति, महत तत्व, अहम तत्व, अनि त्रिगुणहरूबाट स्थूल पञ्चमहाभूत, सूक्ष्म महाभूत, अनि विषयहरू, तन्मात्राहरू, देवताहरू प्रकट भए भनेपछि कारणबाट सूक्ष्म कार्य पैदा भए। हामीले स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीरको स्टेप बताएको थियो नि। अब कारणबाट कार्य पैदा भयो।
कार्य पैदा हुँदा पनि सूक्ष्म कार्य पहिला थियो भने पछि स्थूल कार्य हुन पुग्यो। अहिले हामीले अनुभव गरिरहेको यो स्थूल शरीर स्थूल कार्य हो। हाम्रो नजर अहिले स्थूल शरीरमा छ। चाहे त्यो नातिको कुरा गरौँ, चाहे त्यो भैँसीको कुरा गरौँ, चाहे त्यो चिल्लो गाडीको कुरा गरौँ, चाहे त्यो घोडाको कुरा गरौँ, गाईको कुरा गरौँ, परिवारको कुरा गरौँ, जे गरे पनि हामी पहिला स्थूल वस्तुहरूलाई विचार गरिरहेका छौँ। यो स्थूल प्रपञ्च जति छ, यो स्थूल प्रपञ्चलाई हामीले प्रणवको उच्चारण गर्दै गर्दा अकारभित्र समेटेका छौँ। अभित्र ओम जब उच्चारण हुन्छ ध्यानको क्रममा अथवा चिन्तन हुन्छ सूक्ष्म रूपमा, त्यहाँ पहिला अको विचार गरिरहेका हुन्छौँ। अ भनेको यो स्थूल स्वरूप, विराट स्वरूप। बिस्तारै अ उ म को क्रम त जाने हो। अन्तिममा क्रमातीत, क्रमनिरपेक्ष, क्रमको अपेक्षा बिना प्रणवको ध्यान हुन्छ। तर सुरुमा क्रमसँग ध्यान हुन सक्छ। जब जब हामी स्थूल पदार्थहरूमा अल्मलिएका हुन्छौँ, जति जति हामी स्थूल पदार्थमा अल्मलिएका हुन्छौँ, त्यतिखेर त्यही स्थूल पदार्थहरूलाई विचार गर्ने। विचार गर्ने भनेर आग्रहपूर्वक त्यसमा विचार गर्ने होइन। अब चित्त लाग्यो त अब लाग्यो, त्यसैलाई विचार गर्ने। कसरी विचार गर्ने त भन्दा यो के हो? हरेक कुरा सोचे सम्झेर विचार गरेर काम गर्नुपर्छ भन्छ नि। कुनै पनि वस्तु दिमागमा आइरहेको छ भने त्यो के हो भनेर विचार गर्ने त। अब के हो भनेर विचार गर्दै गर्दा जहिले पनि स्थूल पदार्थहरू सूक्ष्मबाट पैदा भएका हुन्छन्। स्थूल शरीरको कारण सूक्ष्म शरीर, स्थूल प्रपञ्चको कारण सूक्ष्म प्रपञ्च। अहिले हजुर हामी ठुला भएका छौँ नि, यत्तिका छौँ। हाम्रो यो लगभग 4 हात 3.5 हातको यो शरीर छ। यो शरीरको कारण के हो भनेर खोज्नु न त। अहिले त हजुरहरू प्राय अलि उमेरले बुढोपाको भइसक्नु भएका धेरै हुनुहुन्छ। उमेरका सानामा अलि टिन एज भन्छन्, विशेष गरी मन चञ्चल हुने उमेरका मानिसहरू। बुद्धि त मन त धेरै बुढो भएको छैन क्या र। हजुरहरू सबैलाई पनि दृष्टान्त दिँदा भइहाल्यो। एउटा कुनै नारी भए पुरुषप्रति र पुरुष भए नारीप्रतिको एउटा आकर्षण भएको उमेर थियो। त्यो उमेरको अवधिलाई एकछिन विचार गरौँ। विचारकै लागि विचार गर्ने। त्यो एकदम कलकलाउँदो त्यो उमेरको वयस्क पुरुष वा वयस्क युवती, उनीहरूप्रतिको जो मनमा आकर्षण भएको थियो होला, अथवा भनौँ एउटा छोरा नातिप्रतिको आकर्षण, बुढोपाको भएपछि पनि नातिप्रतिको आकर्षण, नातिनीप्रतिको आकर्षण त भइ नै हाल्छ। त्यो स्थूल शरीरप्रति हामीले जो एउटा मन अल्मल्याइरहेका हुन्छौँ, एकछिन त्यो नातिको अनुहार हेरेर विचार गर्नु, यो नाति कहाँबाट कसरी पैदा भयो, यो पुरुष कहाँबाट कसरी पैदा भयो, यो कहाँबाट कसरी पैदा भयो, यो के हो। एकछिन घोरिएर विचार गर्यो भने, एकछिन यस्तो पारेर आँखाले घोरिएर हेऱ्यो भने, अहिले स्थूल प्रपञ्चमै दृष्टि छ। कहाँ व्यापक परमात्मा सत्ताको अनुभव गर्न बाँकी नै छ। अहिले वहाँ नपुगौँ, एकछिन बाँकी नै छ। एकछिन विचार गर्यो भने दुईटा तरिकाले हेर्न सकिन्छ। एउटा त त्यहाँ अलि घिनलाग्दो हाड भेटिएला। हाड भनेपछि त छुँदा अलि अपवित्रै त हुन्छ नि। रगत, गिदी, बोसो, मासु, नसा, आन्द्रा भुँडी, अनि त्यही खाएको के भन्छ त्यसलाई, अब के भन्ने के हो, खाएर अनि पचेर शौच हुन लागेको विषयवस्तु। शौच भनेको टोयलेटमा गएर जे फ्याँकिन्छ। यसो हेर्दै गर्दा त्यही देखिन्छ एउटा। अब यो तयार भयो कहाँबाट भनेर विचार गर्यो भने अत्यन्तै सानो बुँद मात्र रज र वीर्यको सम्मिश्रणबाट पैदा भयो। एकदम थोरै रजवीर्यको सम्मिश्रणभित्र, माने वीर्यभित्र 10औं लाख ती पुच्छर हल्लाउँदै हिँडेका ती माछाका भुरा जस्ता खुटुटुटु कुद्दै गरेका हुन्छन् भन्छन् विज्ञानका पारखीहरू।
अब यो आज यो ठुलो देखिरहेको छ, यसको कारण त त्यही बिन्दु हो। यो स्थूल प्रपञ्चको कारण के रहेछ त भन्दा त्यो बिन्दु रहेछ। यो स्थूल प्रपञ्च अ हो भने यो अ को कारण के रहेछ त भन्दा अब सूक्ष्ममा गयो, उमा गयो। अकार संज्ञः पुरुषो हि विश्वको ह्युकारकस्तैजस ईर्यते क्रमात्। स्थूल शरीराभिमानी बनेको विश्व पनि ऊ के अ, यो सम्पूर्ण प्रपञ्च देखिएको विश्व ब्रह्माण्ड पनि अ। अब यसको कारण के रहेछ? अब यसलाई लगेर विलय गरिदिने, कहाँ? आफ्नो कारणमा, कार्यलाई कारणमा लगेर सुम्पिदिने। अब मन त हो अलिकति अगाडि यात्रा गर्छ। अकार संज्ञः पुरुषो हि विश्वको ह्युकारकस्तैजसैर्यते क्रमात्। अब उकारमा गएर प्रवेश गर्यो। यो शरीरलाई लिएर विचार गर्यो भने स्थूल शरीर एक किसिमको सानो बुँद बिन्दुमा गइरहेको थियो। अझै विचार गर्दै हिँड्दा त्यहाँभित्रका मन, बुद्धि, अहङ्कार, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, बुद्धि, अविद्या, काम, कर्म, यिनै 8 पुडियाभित्र समेटिएको त्यो सूक्ष्म शरीरको दुनियाँ देखिन थाल्छ। अब त्यो सूक्ष्म शरीरको दुनियाँको पर्दा पनि एकछिन देखियोस्, केही छैन। चलचित्रको पर्दा जस्तै एक छडी अर्को गइरहेको छ, हामी त्यसमा अल्मलिएर आग्रहवसाथ त्यहाँ नबस्ने न हो। त्यो पर्दा जान दिने, छोडिदिने, व्यवस्था गरिदिने। अब दोस्रो पर्दा आइपुग्यो। स्थूल पर्दा अगाडि सर्यो, अब सूक्ष्म पर्दा आइपुग्यो। त्यो सूक्ष्म पर्दाको पनि नालीबेली विचार गर्यो। त्यो सूक्ष्म पर्दा ऊ भनेर देख्नुपर्ने भएर होला। प्रणवका 3 अक्षरहरूमध्ये ऊ भनेर देखाउने। अ उ म 3टाबाट ओम भन्छ। ऊ सूक्ष्म शरीराभिमानी तैजस भनिने आत्मा पनि ऊ। यो स्थूल प्रपञ्चको कारण भएको सूक्ष्म प्रपञ्च अपञ्चीकृत पञ्चमहाभूत पनि ऊ। अ पछाडि चिन्तन गर्दै, अ पछाडि घोरिँदै जाँदा ऊमा पुग्यो। ऊमा पुग्न साथ अ को विलय भयो, अ हरायो। अ हराओस्, किनभने अ को वास्तविक गतिविधि, वास्तविक नालीबेली बुझियो। अब देखिँदैन। ध्यानको अभ्यास गर्ने गरेकाहरूलाई त यो कुरा अवश्य पनि थाहा छ कि पहिला ध्यान गर्नुभन्दा अगाडि ध्यान गर्न बस्ने बेलामा तुरुन्तै बस्दै गर्दा म अमुक नाम गरेको, यति वर्षको उमेरको यो शरीर पुरुष, अनि नाक, कान, आँखा, मुख यो प्रकृतिको भएको, मोटो वा दुब्लो, यहाँ बस्दै गरेको यो आसन, अनि अथवा कुर्सी, अथवा सोफा, अथवा बसाई, अथवा कुशासन, मन्दिर हो कि नेपालमा बसेको कि भारतमा बसेको हो कि गाउँमा बसेको कि माथि तलामा बसेको हो कि भैँतलामा बसेको हो कि आज बाहिर पानी परिरहेको छ कि बर्खा छ कि गर्मी छ कि अनुभव त हुन्छ। जस्तो अहिले अनुभव हजुरहरूलाई भइरहन्छ। त्यो अनुभव हुँदै गर्दा हामी विश्व प्रपञ्चमा छौँ। हाम्रो पहिचान पनि विश्व र हामी बसिरहेको परिवेश पनि विश्व। यो अकारभित्र समेटिएको छ प्रणवमध्ये। अब यसलाई चाहिँ जब यथार्थ यसलाई विचार गरेर सोच्दै गयो भने मनको बानी नै यस्तो छ कि एकै ठाउँमा बस्दैन, त्यसभन्दा एक स्टेप अगाडि सोच्दछ। आफूले सोचेका चित्तका चिन्तनका कुराहरूलाई अथवा आफूले सोचेको याद गर्न भ्याइँदैन भने घर परिवारले सोचिरहेका कुराहरूलाई चाहिँ सिटी स्क्यान गर्ने मेसिन बनेर आफै यसो याद गर्नु त चुपो लागेर कि, अथवा पर्दा पछाडि बसेर केही सिप लागेन भने आफ्नो व्यवस्थामा मोबाइल रेकर्डर अन गरेर त्यहाँ ट्याक्क राखिदियो। अनि त्यसलाई बिर्सेर आफ्ना गफका कुराहरू वा आफ्ना मन, घरमा परिवारमा वा मनमा खेलिरहेका कुराहरूको चाहिँ रेकर्ड गर्दै गयो। एक पछि अर्को, अर्को पछि अर्को, एक सम्बन्धी स्मरण के एक विषयक दर्शनम, एक सम्बन्धी ज्ञानम, अपर तत्सम्बद्ध विषय स्मारकम भवति भन्ने नियम छ। एउटा कुराले अर्को कुरोलाई तान्छ, अर्को कुरोले अर्को कुरोलाई तान्छ, अर्को कुरोले अर्को कुरोलाई तान्छ। कुरै कुराको साङ्ली भरेर एउटाले अर्कालाई तानेको मनका जन्जाल त छँदैछ। अब हामी स्थूल प्रपञ्चलाई विचार गर्दै गएर यो स्थूल प्रपञ्चको कारण के हो, यो स्थूल प्रपञ्चको अधिष्ठान के हो, यो स्थूल प्रपञ्च कहाँबाट आयो भनेर विचार गर्यो भने
हामी स्वाभाविक रूपमा त्यसको एउटा दोस्रो चरणमा सूक्ष्म प्रपञ्चमा पुग्छौँ। पर्दा त्यो हट्छ, एउटै पर्दा लामो समय बस्दैन। अब त्यसपछि हामी सूक्ष्मको चिन्तनमा छौँ। सूक्ष्मको विचार गर्दै गर्दाखेरि सूक्ष्म प्रपञ्चहरूको जो पर्दा अगाडि देखिएको छ त्यो पर्दालाई पनि विचार गरेर हेर्दै गयो भने अब यसपछि तेस्रो चरणमा, त्यसभन्दा पनि अझ अगाडि हामी पुग्छौँ। अ उ म अकार संज्ञः पुरुषो हि विश्वको योकार कस्तैजस ईर्यते क्रमात् प्राज्ञो मकारः परिपठ्यते खिलैः समाधिपूर्वं न तु तत्त्वतो भवेत्। अब यसपछि एकपछि अर्को पछि अर्को, यस प्रकार क्रमशः अगाडि बढ्छ। विलय विलापन गर्ने कुरा आइरहेको छ नि, विलय विलापन। यस प्रकार भावयेत् आत्मन्येवाखिलं विश्वं प्रविलाप्य धिया सुधी। अब यसपछि तेस्रो जो प्राज्ञ भनिने हो, तेस्रो जो कारण भनिने हो, तेस्रो जो सूक्ष्मभन्दा पनि परको एउटा कारण भनियो, विश्व तैजस प्राज्ञ भनियो, त्यसको पनि विलय हुने, त्यसको पनि नालीबेली, त्यसको पनि यथार्थ, त्यसको पनि आधार, त्यसको पनि अधिष्ठान हामी त्यहाँ पुग्दै गर्दा अब तुरीय तत्त्व जो बाँकी थियो त्यहाँ हामी पुग्छौँ। र स्वाभाविक रूपमा त्यो तुरीयमा हामी पुग्दै गर्दा पहिलो चरणका, दोस्रो चरणका, तेस्रो चरणका पर्दाहरू बिस्तारै हट्दै तेस्रो चरणमा चौथो चरणमा ऊ पुग्छ, जहाँ अ उ म को उपसंहारपछि त्यसपछि नाद बिन्दु पनि भनेर बताइन्छ। अब त्यसको चाहिँ अन्तिम सूक्ष्म जसलाई हामी विश्लेषण गर्न, शब्दद्वारा व्याख्या गर्न, शब्दद्वारा अभिव्यक्त गर्न सक्दैनौँ, त्यो हामी चौथो अवस्थामा पुग्छौँ। शब्द उच्चारण गर्दा पनि 4 खण्ड हुन्छन् भन्ने छ। मैले जस्तै उच्चारण अहिले गरिरहेको छु, बाहिर उच्चारण गरिएको शब्दको नाम हो बैखरी। जुन मैले मुखबाट उच्चारण गरेँ, हजुरहरू कानबाट सुन्दै हुनुहुन्छ, यहाँहरूले मुखबाट उच्चारण गर्नुभयो, मैले कानबाट सुन्दैछु भने यो बाहिर सुनिने बिखर छरिएको शब्द हो। यो छरिएको शब्दको नाम बैखरी भन्छन्, बैखरी बाणी। यो बैखरी बाणी प्रकट हुनुभन्दा पहिले, बैखरी बाणी त यो घाँटीबाट बाहिर यसरी आइसकेपछि घाँटी, तालु अनि जिब्रो के भन्छ हाम्रो यो आरोह अवरोहहरू स्थान प्रयत्नहरूको आघातबाट कति हावाको फोक्का झोक्का फ्याँक्ने, अल्पप्राण, महाप्राण, पृष्ठ, ईषत् स्पृष्ट, समृत, विवृत, यी शब्दका विभिन्न यहाँ पनि एउटा ठुलै दुनिया छ। कसरी उच्चारण गर्ने, फ उच्चारण गर्दा प, फ, ब, भ, म सबैमा यो ओठे फड्कार्नु पर्ने, अनि क, ख, ग, घ, ङ घाँटी फड्कार्नु पर्ने, चा, छ, जा, झ यहाँ तालुतिर स्पर्श हुने, त, थ, द, ध, न दाँततिर स्पर्श हुने। यो तरिकाले पढ्यौँ। अब अर्को तरिकाले पढ्ने हो भने कचेट तप, थोरै हावा लाग्छ, अनि खफ छठ थ बढी हावाको झोक्का लाग्छ, महाप्राण भयो। गजेट दब, घ झढ धब, नयननम नासिकाहरूको हिसाब, महाप्राणको हिसाब, अल्पप्राणको हिसाब, स्पृष्ट ईषत् स्पृष्टको हिसाब। यस्ता खाले शब्दहरूको बाहिर जो प्राकट्य हुन्छ, अभिव्यक्त हुन्छ, यसलाई बैखरी भन्छन्। यो स्थूल रूप हो शब्दको। त्यो स्थूल रूप जो हामीले उच्चारण गरिरहेका हुन्छौँ नि, यो उच्चारण किन भयो, कहाँबाट भयो, कसरी भयो भनेर विचार गर्यो भने अब शब्द विज्ञान, वाग विज्ञान पढ्ने हो आज। यो शब्दको बाहिर बैखरी स्वरूप कहाँबाट आयो भनेर विचार गर्यो भने यो प्रकट हुनुभन्दा पहिले म यो भन्छु, अब मैले घट शब्दको उच्चारण गर्नु छ, अब मैले यो कुरो भन्ने हो भनेर बाहिर प्रकट हुनुभन्दा अगाडिको एउटा सूक्ष्म दुनिया, सूक्ष्म सृष्टि, सूक्ष्म संसार यहाँ पहिला बन्नुपर्दछ। हिजो बेलुकी यहाँ टेलिभिजनमा एउटा प्रोग्राम कता देखिँदै थियो, दुबईतिर बनेका घरहरू, चाइनातिर बनेका पुलहरू, अमेरिकातिर बनेका टावरहरू, अनि यता अहिले त
अरबियन कन्ट्रीहरूमा बनेका भवनहरू विचित्र विचित्र विकास भएको थियो। दुबई भन्ने ठाउँ लगभग 30 वर्षको अन्तरालमा बगरमाथि के भन्छ बालुवामाथि त्यत्रो सहर महल बनेछ। त्यो पढ्दै गर्दा त्यो देख्दै गर्दा त्यहाँनिर यो कुरा पनि बताएको थियो कि त्यसको ड्रइङ डिजाइन कसले बनायो, कहाँ के बनायो भनेर बतायो। इन्जिनियरहरूले आएर बनाए भनेपछि त्यो दुनिया संरचना तयार गर्नुभन्दा अगाडि इन्जिनियरले, आर्किटेक्चरले त्यसको चाहिँ पुरा नक्सा पहिला तयार गरेको हुन्छ। त्यो कम्प्युटरमा वा कागजमा कम्प्युटरमा तयार गरेको। त्यो तयार गरेको चिजको आधारमा यो महल खडा हुन्छ। हामीले जो शब्दको दुनिया, शब्दको महल, शब्दको संसार, बैखरी बाणीको दुनिया जे जति तयार गर्यौं, त्यो बैखरी बाणी प्रकट हुनुभन्दा अगाडि मध्यमा नाम गरेको बाणी आवश्यक पर्दछ। त्यो बाणीको नाम मध्यमा भनिन्छ। त्यो यो बैखरी बाणीको सूक्ष्म रूप हो। त्यो बाणीलाई मध्यमा बाणी भनिन्छ। त्यो मध्यमा बाणी भनेको अर्थ र शब्दको भेद पनि छ, तर शब्द बाहिर प्रकट उच्चारण गरेर बाहिर कानले सुनिने गरी आएको छैन। कहिलेकाहीँ निदाएको बेला, स्वप्न देखिरहेको बेलामा मुख पनि चलाए गरिकन यस्तो यस्तो गरेको देख्नुभयो होला। टाउको हल्लाएको छ, कहिलेकाहीँ त्यही गरिएको छ। के अरे मन्त्र जप्ने बेला पनि मुखले उच्चारण गरेर जपेको भन्दा मनमा नै जपेको चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लेखिएको छ। उपांशु स्यात् शतगुणम सहस्रो मानसः स्मृतः। त्यसकारणले भित्रभित्र मन्त्र जपे नबोलिकन मध्यमा बाणी भयो कि भएन। अब त्यो मध्यमा बाणीको पनि कारण के हो त भनेर अझ एक स्टेप अगाडि जाने हो भनेदेखि त्यो बाणीमा चाहिँ अलिकति शब्द र अर्थको प्रकट हुने प्रयास मात्रै भएको छ। शब्द र अर्थ दुईटा छुट्टिएर खुलेर देखा परेकै छैनन्। शब्द हुन्छ एउटा घट, अर्थ हुन्छ एउटा घैँटो। शब्द हुन्छ स्याउ, घैँटो हुन्छ के अर्थ हुन्छ वस्तु। शब्द हुन्छ फरक पनि हुन सक्छ, एप्पल भन्न सक्नुहुन्छ। अरू हिन्दीमा भए के सेब भन्छन्, संस्कृतमा हामी सेव फलम सिन्चितिका फलम केही भन्छौँ। त्यो शब्द र अर्थ दुईटाको भेद चाहिँ मध्यमामा आयो, बैखरीमा आयो, तर पश्यन्तीमा आएन। तर पश्यन्तीमा अलिकति पनि सृष्टिको एउटा सुरुवात मात्रै भएको छ, त्यो कारण हो। त्यसकारणले त्यसलाई हेर्दै मात्रै गरेको छ, अलिकति मात्रै त्यसलाई पश्यन्ती भनियो। त्यो पश्यन्ती कारण भयो, मध्यमा सूक्ष्म भयो, बैखरी स्थूल भयो, बैखरीको कारण मध्यमा, मध्यमाको कारण पश्यन्ती। अब पश्यन्तीको पनि कारण के हो त भन्दा परा, पराबाङ मूल चक्रस्था पश्यन्ती नाभिसंस्थिता। शब्द उच्चारण गर्दा मूलाधार चक्रमा पराबाणीको अनुभव गर्ने। योगीहरूले त्यो पराभाषा बुझ्छन्, योगीहरूले पराबाणी बुझ्छन्। त्यसकारणले हजुरआमीले भनेको वा नभनेको पनि बुझ्छन्। जसले पराबाणीको साक्षात्कार गरिसकेको छ त्यो मुक्त नभई, ज्ञानी नभई, परमतत्त्वको साक्षात्कार नगरिकन त्यो पराबाणीको साक्षात्कार हुँदैन। पराबाणीको साक्षात्कार गर्नु भनेको पराभाषा बोल्नु, हाम्रो यो लौकिक भाषाभन्दा धेरै टाढाको भाषा। मध्यमा बाणी र बैखरी बाणीमा चराहरूको, मान्छेको भाषा फरक भयो। पश्यन्तीमा त्यो फरकको महसुस छैन। परा त झन् कहाँको देवताको भाषा, ब्रह्माको भाषा, वेदको भाषा, शास्त्रको भाषा, यो कल्पको भाषा, त्यहाँभन्दा अघिल्लो कल्पको भाषा, सबैको मूल, सबैको आधार, सबैको अधिष्ठान, सबैको पृष्ठभूमि त पश्यन्ती। अझ त्यसको पनि आधार परा। बैखरी बाणीलाई अब हामी उच्चारण गर्न थालेका थियौँ। उच्चारणलाई बिस्तारै अब विलय गर्दै जाने हो भने पहिला चर्को ठुलो आवाजमा ओ ठुलो थियो भने बिस्तारै सूक्ष्म हुँदै गयो। सूक्ष्म हुँदै गएपछि ओमको बाहिर उच्चारण विलीन भयो, सकियो। विलीन भइसकेपछि पनि त्यसको एकछिनका लागि झन्का छ, एकछिन त्यसको चाहिँ ध्यान छ। ध्यान हुँदाहुँदै त्यहाँ पनि सूक्ष्मतामा पुग्यो। पुग्दा पुग्दै चित्तको एकाग्रताको त्यो ठाउँमा पुग्यो जहाँ जानुपर्ने गति पनि पूर्ण भयो। गति पनि पूर्ण भयो, समाप्त भएन, पूर्ण भयो।
हो त्यो के हो त भन्दा आत्मन्नेवाखिलं विश्वम प्रविलाप्य धिया सुधी। धिया भनेको विवेकवती बुद्धिले, सुधी भनेको साधना सम्पन्न साधकले, आत्मनि एव भनेको आफूमा नै अखिलम दृश्यम प्रविलाप्य सम्पूर्ण दृश्य प्रपञ्चहरूलाई विलय गरेर। दृश्य प्रपञ्च विलय गर्ने प्रक्रिया के हो? स्थूल सूक्ष्ममा, सूक्ष्मलाई अझ सूक्ष्मतममा, कारणमा, अनि कारणलाई कार्यकारण भावातीत परम तत्त्वमा विलय गरिदिने। वाचन गरौँ। आत्मन्नेवाखिलं दृश्यम् एवाखिलं दृश्यं प्रविलाप्य धिया सुधिः प्रविलाप्य धिया सुधिः भावयेदेकमात्मानं भावयेदेकमात्मानं निर्मलाकाशवत् सदा। निर्मलाकाशवत् सदा। जब यी प्रपञ्चहरूको स्थूल स्वरूप विलय हुँदै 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 जान्छ, त्यतिखेर जसरी आकाश निर्मल छ, एक छ, त्यहाँ कुनै प्रपञ्च छैन, द्वैत छैन, भेद छैन, स्थूल सूक्ष्म अथवा अण्डपिण्ड अथवा भेद छैन, हो त्यसै गरी आकाशवत् आत्मानं एकम भावयेत्। आकाश झैँ आत्मा एकलाई भावित गर्नु। भोलि सोमबार हो। सोमबार देवघाटमा पनि बोल बमको मेला लाग्छ। यो बम कहाँबाट आइपुग्यो भन्छन् मान्छेहरू। मैले अरू धेरै कुराहरू त बुझेको छैन। एउटा श्लोक मैले सुनेको छु, निरावलम्बस्य ममावलम्बम विपाटिताशेष विपत् कदम्बम मदीय पापाचलपात सम्भम प्रवर्ततां वाचि सदैव बम बम। त्यहाँ बम बममा व छ, व। यो एउटा अनुलोम प्रक्रिया हुन्छ, एउटा विलोम प्रक्रिया हुन्छ। एउटा यताबाट उता जाने, एउटा उताबाट यता आउने। अ उ म, अ भनेको स्थूल हो, उ भनेको सूक्ष्म हो, म भनेको कारण हो। अब अ र उ जोडिदियो भने ओ हुन्छ, पछाडि म छ, यसलाई ओम भनियो। अब यसलाई उल्ट्याएर कुरा गर्ने हो भने, सृष्टिक्रम विचार गर्ने हो भने यो के भयो? प्रलय क्रम भयो। अलाई उमा लगेर विलिन गर्ने, स्थूललाई सूक्ष्ममा विलिन गर्ने, सूक्ष्मलाई चाहिँ कारणमा विलिन गर्ने। अब उताबाट यता आउने प्रक्रिया विचार गरौँ। उताबाट यता विचार गर्ने भने पहिला म भयो। अब म खुट्टो काटेको मको पहिला उच्चारण नै कसरी गर्न सकिन्छ र? अब त्यसपछि उ आयो, किन? मबाट उ जन्मियो, उबाट अ जन्मियो। अब यसरी आएको कुरालाई विचार गर्ने हो भने उ र अ जोड्दा के हुन्छ त भन्दा व हुन्छ। अगाडिको जो बिन्दु छ त्यो बिन्दुलाई त्यही व माथि लगाइदिएपछि वम हुन्छ। अ उ जोड्दा ओ हुन्छ। गङ्गा उदकम जोड्यो भने गङ्गोदकम हुन्छ नि। गङ्गा ओघ जोड्यो भने गङ्गौघ। अ उ जोड्यो भने ओ हुन्छ। विशेष गरी अ र उ जोड्दा ओ भयो, अ उ म जोड्दा ओम भएको। अब उ र अ जोड्यो भने पहिला अगाडि उ पछाडि अ छ भने व हुन्छ। मधु अरि मध्वरी भने जस्तै। अब उ र अ जोडिदिँदा व भयो। त्यही माथि अनुस्वार जो कारण थियो त्यो कारणात्मा अगाडि थियो, त्यही अगाडि भएको अनुस्वारलाई साथमा बोल्यो भने वम भयो। यो एक किसिमको भगवान शिवजीको एकतिरबाट बोल्दा उच्चारण गरिने मन्त्र ओम हो भने अर्कोतिरबाट उच्चारण गरेर बोल्दा बोलिने मन्त्र हो बम। त्यसै कारण भोलि भगवान शिवको बम उच्चारण गर्दछन्, मलाई यस्तो लाग्छ। कहीँ स्पष्ट रूपमा शास्त्र वचनको आधारमा कहीँ भएको जस्तो मैले पढिरहेको जस्तो सम्झना छैन, कतै गुरुहरूबाट सुने कि। आत्मन्नेवाखिलं दृश्यम प्रविलाप्य धिया सुधी। अब यो विलय गर्ने क्रममा सृष्टि क्रम जो अ उमा गएर विलिन भयो, उ गएर ममा विलिन भयो भनेर विचार गऱ्यौँ। त्यसै गरी पञ्चमहाभूतहरूको क्रमशः जसरी हामीले
तत्त्वबोधको उत्तरार्धको सुरुमा तस्माद् वा एतस्माद् वा आत्मनः आकाशः सम्भूतः आकाशात् वायुः वायोः अग्निः अग्ने आपः अद्भ्य पृथ्वी सृष्टि भयो भन्यो। अब यसै गरी सृष्टिलाई विलय गर्ने बेला हाम्रा यी स्थूल प्रपञ्चहरू चाहिँ पृथ्वीमा विलय हुन्छन्, किनभने यी पार्थिव हुन्। पृथ्वी अन्तिममा जलमा विलय हुन्छ, किनभने जलबाटै आएको हो। जल गएर तेजमा विलय हुन्छ, किनभने तेजबाटै आएको हो जल पनि। अब तेज गएर आकाशमा विलय हुन्छ, किन वायुमा विलय हुन्छ, किनभने वायुबाटै तेज पैदा भएको। अब त्यसपछि वायु गएर आकाशमा विलय हुन्छ, किनभने त्यो आकाशबाटै आएको। अनि यस प्रकार आफ्ना कारणमा यी तत्त्वहरूलाई विलिन गर्दै गर्दै गएर आकाश कहाँबाट आयो त भन्दा अहम तत्त्व महत तत्त्व मूल प्रकृति जो त्रिगुणात्मक हो त्यसमा गएर विलिन भयो। अब त्यो मूल प्रकृति कहाँ गएर विलिन हुन्छ त भन्दा त्यसलाई खोजी गर्दै गर्दै जाँदा छुट्टा पृथक अस्तित्व त छैन, त्यसलाई हामीले अनिर्वचनीय भनेका छौँ। सदसद्भ्याम विलक्षणम सदसद्भ्याम सत्वेन असत्वेन वा निर्वक्तुम अशक्यम भनेर जो अनिर्वचनीय मूल प्रकृतिको कुरा गरेका थियौँ, त्यो मूल प्रकृति आखिरमा ब्रह्मसत्तामै खडा भएको, ब्रह्मसत्तामै प्रकट भएको र ब्रह्मलाई नै त्यसले आवृत गरेको छ। त्यस कारणले त्यसलाई चाहिँ आफ्नै अधिष्ठानमा गएर त्यसलाई पनि विलिन गरिदिने। अनि त्यसपछि यस प्रकार सम्पूर्ण तत्त्वहरू आत्मामा विलिन भए। आत्मन्येवाखिलं विश्वं प्रविलाप्य धिया सुधी। शुद्ध ब्रह्ममा नै यसलाई विलिन गरिदिने। जसरी निर्मल आकाश, शरतकालको आकाश, वर्षा बितिसकेपछिको आकाश, निर्मलो डुगणम नभः इत्थम शरद प्रावृषिकावृतु कहाँनिर आएको छ। शरतकालको कुरा श्रीमद् भागवतमा श्रीकृष्ण लीला हुने बेला शरतकालको आकाश पूर्णिमाको रात्रि भनेर बताइएको छ भने जस्तै। अनि त्यहाँ गएर विलिन गरिदिने। त्यहाँ पुगेर विलिन गर्दा सम्पूर्ण दृश्य प्रपञ्चहरू आत्मामा नै समाहित भए। आत्मामा समाहित भएका दृश्य प्रपञ्चहरू आत्मामा समाहित भइसकेको अवस्था कसरी अनुभव गर्न सकिन्छ त्यो कुरा अब अर्को श्लोकमा। अगाडि जाउँ अब। नाम वर्णा स्क्रिन सेयर भएको छैन होला हैन, ठिक छ। नाम वर्णादिकं सर्वं विहाय परमार्थवित् परिपूर्णचिदानन्द स्वरूपेणावतिष्ठते। परमार्थवित् सर्वं नाम वर्णादिकं विहाय। वर्ण भनेको यहाँ रूप भन्नु पर्यो है, वर्णन गरिने भएको हुनाले नाम रूपादिकम सर्वम भन्या भए पनि हुन्थ्यो, नाम वर्णादिकम भनेर बताइएको छ। प्रपञ्च जो देखिएको छ यसका पाँचवटा भाग छन्। यसलाई पाँच ढङ्गले अनुभव गर्न सकिन्छ। एउटा यसमा सत्ता छ, एउटा चिद्रूपता छ, एउटा आनन्द रूपता छ, एउटा चाहिँ नाम छ, एउटा रूप छ। हामीले यो श्लोक यो प्रसङ्ग कहिले बतायौँ होला। सत्यम ज्ञानम अनन्तम नित्यत्वम से त्यो होइन। अस्ति भाति प्रियम नाम यो अस्ति भाति प्रियम नाम रूपम चेत्यम सपञ्चकम आद्यम त्रयम ब्रह्म रूपम जगद्रूपम ततद्वयम। हरेक वस्तुहरू जे देखिरहेका छौँ त्यहाँ हामीले पाँचवटा कुराहरूको रूपमा त्यो वस्तुलाई अनुभव गरिरहेका छौँ, पाँचवटा ढङ्गले। एउटा त्यो सत हो भनेर अनुभव गरिरहेका छौँ। हरेक पदार्थमा सत्ता व्यापक छ भनेर हामीले विगतमा पनि चर्चा गऱ्यौँ। कुनै पनि चिज अगाडि राखेको छ, एउटा कलम छ, यो कलम छ भन्दै गर्दा त्यहाँ छ शब्दले जो सत्तालाई सङ्केत गर्यो। घडा छ, वस्तु छ। यतिसम्म कि कहिलेकाहीँ वस्तु छैन भन्नु पर्यो भने पनि पहिला वस्तुको सत्तालाई स्वीकार गरेर अनि निषेध गर्नुपर्छ। निषेध्य नभएसम्म निषेध पनि सम्भव हुन सक्दैन। निषेध शेषो जयतात् अशेष।
घडा छैन भन्नका लागि पनि घडाको अस्तित्वलाई स्वीकार गरेर अनि छैन भन्नुपर्ने हुन्छ। त्यसैले हरेक पदार्थहरूमा सत्ताको अनुभूति हामीले गरिरहेकै हुन्छौँ। सत्ता, अब चितरूपता पनि अनुभव गरिरहेका हुन्छौँ, किनभने त्यो वस्तुलाई हामीले थाहा पाएका छौँ। थाहा नपाएको भए त्यो वस्तु नै छैन भन्ने सिद्धान्त प्रकट भएको छ अचेल। अब्जर्भरले अब्जर्भ नगर्ने हो भनेदेखि कुनै मेटर वस्तु हुन सक्दैन, अणु हुन सक्दैन, घडा हुन सक्दैन। द्रष्टाले देखिदिएर उसको अनुभूतिमा आरूढ भएर, उसको जानकारीमा आएर, उसद्वारा फिलिङ भयो, उसद्वारा महसुस भयो, त्यस कारणले वस्तु छ भनेको छौँ। हामीले भने होइन, आधुनिक विज्ञानकाले पनि भन्न थाले भन्ने सुन्छु। के भन्छन्, हामीले जे भन्यो त्यति नक्कल गर्छन् कि क्या हो? चिद्रूपता हरेक पदार्थमा अनुस्यूत छ, किनभने चेतना छ, त्यस कारणले वस्तु छ। मेरो यहाँ चेतनाले काम गरिराखेको छ, त्यस कारणले हजुरहरू श्रोताको रूपमा बस्नु भएको छ। वक्ता बोल्दैछ, श्रोता सुन्दैछ, त्यस कारणले वक्ता बोल्दैछ। एकजनाले एउटालाई प्रेमी भन्छ, एउटालाई प्रेमिका भन्छ, त्यस कारणले प्रेमी प्रेमिका भन्छ। एकजनाले एउटालाई पति भन्छ, एउटाले अर्कालाई पत्नी भन्छ, त्यस कारणले पति पत्नी भन्छ। एउटाले अर्कालाई पुत्र भन्छ, अर्कोले अर्कोलाई पिता भन्छ, त्यस कारणले पिता पुत्र भयो। भन्नु बाहेक हुनु के छ? यहाँ सोच्नु बाहेक हुनु के छ? चेतना हरेक वस्तुमा अनुस्यूत छ। अब हरेक वस्तुको अनुभव सँगसँगै जो आनन्दको महसुस हुन्छ, आनन्द रूपता पनि हर वस्तुहरूमा रहेको छ, किनभने हर वस्तुको अनुभूति सँगसँगै आनन्द चाहियो। जसरी व्याकरण दर्शनमा बागरूपता नहुने हो भने यो सम्पूर्ण संसार अन्धकारमय हुन्छ भनेर उल्लेख गरेको छ। बागरूपता चेत निष्क्रामेत अवबोधस्य शाश्वती, अथवा इदमन्धन्तमः कृत्स्नं जायेत भुवनत्रयम् यदि शब्दाह्वयं ज्योतिरासंसारं न दिव्यते। यदि शब्द ज्योति नहुने भए संसार अँध्यारो हुन्थ्यो भने जस्तै, यदि चेतनामा विषयवस्तु स्फुरित नहुने भए विषयवस्तुहरूको अस्तित्व नै हुने थिएन। यसकारण चेतना नै यी विषयवस्तुहरूको एउटा पहिचान हो, अनुभूति हो, जानकारी हो। वस्तुको आनन्द रूपता पनि हो। यदि आनन्द रूपता साथमा नहुने हो भने प्रत्येक क्षण मानिसले आनन्दको अलिकति पनि अनुभव गर्न नपाउने हो भने व्यक्ति बाँच्न सक्दैन, पागल हुन्छ। यो कुरा चाहिँ मलाई लाग्छ केही समय अगाडि स्वामी निश्चलानन्दजी महाराज जो शङ्कराचार्य हुनुहुन्छ, उहाँले यहाँ आएर प्रवचन गर्दा मैले पंक्ति सम्झिरहेको छु, यो कुरा बताउनु भएको थियो। कुनै नास्तिकले म नास्तिक हुँ भनेर भन्न सक्दैन, भन्छ भने पनि उसले ईश्वरको सत्तालाई स्वीकार गर्यो, किनभने ऊ एक क्षण यहाँ आएर कुर्लिएपछि एकछिन गएर त्यो स्वम अपि इतः भवति उपनिषदमा बताएको छ। स्वतत्वमा एकछिन विश्राम नगरेसम्म, त्यहाँ पुगेर आनन्दको अनुभव नगरेसम्म, एकै क्षण त्यसले रेस्ट नगरेसम्म, कहाँ रेस्ट गर्ने भन्दा स्वमा रेस्ट गर्ने भएको हुनाले त्यसलाई स्वपीति भन्छन् नेपालीमा, संस्कृतमा। त्यही स्वपीतिबाट स्वम अपि इतः भवति, आफूमा पुग्छ अरे त्यतिखेर। सुतेको भनेको स्वपीति भनेको सुतेको अर्थात् निदाएको अथवा सुषुप्तिमा पुगेको। त्यो भनेको के हो त भन्दा आत्माको अनुभूतिमा गएर एकछिन आराम गरेको। दिनभर दौडधुप गरेर वारीपारी दौडेर अनि बेलुकी घरमा आएर फेरि एकछिन चाहिँ यसो गर्नुपर्छ। के गरेको? स्वम अपि इतः भवति। उपनिषदले भनेको शब्द हो यो। आफूमा पुग्नु पर्दछ। त्यो आफूमा पुगेर आत्माको अनुभूति गरेर आत्माको आनन्दको अनुभूतिमा एकछिन विश्रान्त नभएसम्म मानिसलाई शान्ति हुँदैन। त्यो त स्थूल रूपमा, सूक्ष्म रूपमा विचार गर्दा हरेक क्षण विषय सन्धि भन्छन्। एउटा विषयको चिन्तन गरेर अर्को विषयको चिन्तन गर्नका लागि मनोवृत्तिले जब फड्को मार्दै गर्छ, त्यो फड्को मार्ने बिचमा दुई को चिन्तनको बिचको समय जो हो त्यसलाई विचार सन्धि भन्छन्। त्यो विचार सन्धिको समयमा पनि उसले आफूमा पुगेर चञ्चलाहटबाट विरत भएर अति सूक्ष्मतम समयमा पनि उसले चाहिँ
स्वको अनुभव गरिरहेको हुन्छ र स्वको अनुभव गर्नै पर्ने हुन्छ। स्वम अपि इतः भवति। आनन्दको अनुभव नगर्दासम्म मानिसहरू हरेक वस्तुहरू आनन्दका अभिव्यक्ति हुन्। हरेक वस्तुहरूमा आनन्द रूपता छ, हरेक वस्तुहरूमा चिद्रूपता छ, हरेक वस्तुमा सद्रूपता छ। ती कहाँबाट आएका? ब्रह्मबाट आएका। किन? ब्रह्म नै सच्चिद आनन्द स्वरूप छ। आत्मा सच्चिदानन्द स्वरूप छ। त्यही आत्माको सच्चिदानन्द स्वरूपता यी व्यवहारका लौकिक वस्तुहरूमा देखा परेको छ। तर त्यसबाहेक यी लौकिक पदार्थहरूमा अरू दुईटा कोणहरू, दुईटा विषयहरू पनि छन्। के त भन्दा यिनको काल्पनिक नाम पनि छ र काल्पनिक यिनको रूप पनि छ। माटो घडा बनाइदिँदा घडा भयो, घ्याम्पो बनाइदिँदा घ्याम्पो भयो, चिलिम बनाइदिँदा चिलिम भयो, पातो बनाइदिँदा पातो भयो, छोडिदिँदा माटो भयो, गमला बनाइदिँदा गमला भयो, रूप भयो, जे भयो, जसो भयो, जे भए पनि हो माटो। यसै गरी प्रपञ्च ब्रह्म जति देखिएको छ यसमा रूपको परिकल्पना गरियो। यो रूप परिकल्पना चाहिँ ब्रह्मको आफ्नो स्व होइन। त्यसकारणले रूप आफ्नो स्व होइन अनि नाम आफ्नो स्व होइन। नाम दिन सकिन्छ, कल्पना गर्न सकिन्छ। एउटाले एउटा नाम दिन्छ, अर्कोले अर्को नाम दिन्छ। नाममा फेरि फरक फरकपन पनि महसुस हुन्छ। यस प्रकार नाम र रूप जो हुन् यिनीहरू चाहिँ अल्मल्याउने, आँखामा छारो हाल्ने, यी चाहिँ बाहिरी आवरण हुन्, ढक्कन हुन्। त्यहाँभित्र रहेको आवृत सत्य तत्त्व जो हो त्यो चाहिँ सच्चित आनन्द रूप आत्मा हो। नाम वर्णादिकं सर्वं विहाय परमार्थवित्। नाम र रूपलाई परित्याग गरेर परिपूर्ण चिदानन्द स्वरूपेण अवतिष्ठते। परिपूर्ण चित आनन्द स्वरूपमा ऊ स्थिर भएर रहन्छ। जो ब्रह्मज्ञ छ, परमार्थविद भनेको पारमार्थिक दृष्टिले ब्रह्मतत्वलाई साक्षात्कार गर्नेवाला व्यक्ति। परमार्थविद व्यक्तिले, परमतत्वको साक्षात्कार गरेको व्यक्तिले, वस्तुको यथार्थ तत्त्वलाई बुझिसकेको व्यक्तिले नाम वर्णादिकम भनेको दृश्य प्रपञ्चमा जति पनि नाम र रूपहरू छन्, पृथ्वी, जल, तेज, वायु, आकाश, स्वर्ग, मर्त्य, पाताल, यी सबैलाई परित्याग गरेर यी सबैमा परिपूर्ण भएको, व्यापक भएको, सबैको आधार भएको, सबैको अधिष्ठान भएको मूल ब्रह्मतत्वको रूपमा स्थित भएर रहन्छ। आत्माको आफ्नो परिपूर्ण स्वरूपमा ऊ स्थिर भएर रहन्छ। यम गीताको श्लोक, यम लब्ध्वा, जुन आफ्नो स्वरूपलाई प्राप्त गरेर, यम लब्ध्वा नापरम लाभम यम लब्ध्वा चापरम लाभम मन्यते नाधिकं ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते यत्रो परमते चित्तं निरुद्धं योगसेवया यत्र चैवात्मनात्मानं पश्यन् आत्मनि तुष्यति। त्यो प्रपञ्चातीत परमतत्वको अनुभवबाट ज्ञानी व्यक्ति त्यसमै रमाएर आनन्दपूर्वक रहेको हुन्छ। आज यहीं विश्राम गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। भोलि हजुरहरूको पालो हो कि जस्तो लागेको छ। भोलि सोमबार हो। सोमबार यहाँहरूको स्वाध्यायको एउटा अभिव्यक्ति